अलिकति हनुको विषय लाग्छ, तर म चाहिँ खेलकुद गरौँको विषय हो भन्छु। हाम्रो पत्रकारितामा खेलकुद साँच्चैकै गरौँको किन भन्नुहुन्छ भने 12 पेजको पत्रिकामा 2 पेज खेलकुदलाई दिएको हुन्छ विधागत रूपमा हेर्दाखेरि। त्यसबाट पनि यहाँहरूले त्यसको महत्त्व पक्कै पनि थाहा पाउनुहुन्छ होला, अरू विधालाई कति दिएको छ र खेलकुदलाई कति विधा दिएको हुन्छ त्यो हिसाबले पत्रकारितामा खेलकुदको महत्त्व छ। त्यसपछि अर्को पनि महत्त्व म किन यहाँहरूलाई उजागर गरौँ भने खेलकुद एउटा यस्तो विधा हो हाम्रो पत्रकारितामा जुन स्वायत्त हुन्छ, सम्पादकको पनि त्यहाँनिर हस्तक्षेप हुँदैन। अरू सबै विधामा चाहे शिक्षा चाहे स्वास्थ्य चाहे पर्यटन सबै विधाको पत्रकारलाई सम्पादकले कहीँ न कहीँ अङ्कुश लगाएको हुन्छ भने एउटा खेलकुद यस्तो विधा हो जहाँ सम्पादकले अङ्कुश लगाउँदैन। त्यस कारण त्यो अलिकति प्राविधिक र जटिल पनि विषय हो भन्छु म। त्यो किनभने भन्दा यसको भेग धेरै ठुलो छ र त्यसै सबै ती कुराहरूलाई लिएर नै मैले खेलकुदको मेरो आफ्नै परिभाषा के छ त भन्दाखेरि खेलकुद समग्र जीवन हो भन्छु म चाहिँ। र मैले सुरुमै अलिकति खेलकुदलाई जुन लेखाएको छु यहाँहरूसम्म चाहिँ सामान्य भाषामा त मान्छे जन्मिने बित्तिकै जब चलाउन थाल्छ खेलकुद त्यहीँदेखि नै जोडिन्छ, जब त्यहीँबाट नै ऊ खेल्न थाल्छ। त्यस कारणले त्यसपछि गएर खेलकुदलाई जब हामी व्याख्या गर्दै जान्छौँ मैले के भन्ने गरेको छु भने खेलकुद भनेको शिक्षा हो, खेलकुद भनेको स्वास्थ्य हो, खेलकुद भनेको पर्यटन हो, खेलकुद भनेको उद्योग हो। तपाईँ जे पनि पाउन सक्नुहुन्छ त्यसको व्याख्या यदि अहिले प्रश्न उठेपछि म त्यसको जवाब दिने प्रयत्न गर्नेछु। कतिजना खेलाडी भन्ने कुरा हामीसँग अभिलेखन छैन, कति प्रशिक्षक भन्ने अभिलेखन छैन, त्यस विषयमा म यहाँसँग चाहिँ माफी चाहन्छु। यद्यपि खेलकुदमा जसरी मैले खेलकुदलाई कसरी गराएको छु भन्दाखेरि पहिलो कुरा खेलकुदको परिचय यहाँहरूले पढिसक्नु भएको होला, एउटा सशक्त विधा हो र स्वस्थ मानिससँग नै सृजनशीलताको एउटा सम्भावना हुन्छ। त्यस कारणले हामीले खेलकुदलाई प्राथमिकरण गर्नुपर्छ भन्छु। अब यहाँहरूलाई अलिक बढी भन्दै जाँदाखेरि कहिले अलिक गफ दिए जस्तो पनि होला, जति पनि एउटा सभ्य देशहरू छन् विकसित देशहरू छन् उनीहरूले खेलकुदलाई कुन प्राथमिकरण गराएको छन् त्यसबाट हामीले पनि पक्कै पनि त्यसलाई अनुसरण गर्ने हो भन्ने मलाई लाग्दछ। खेलकुदमा पनि काम गर्छ, त्यसपछि हाम्रो परिभाषामा साहित्य कला सिनेमा मात्र कुनै पनि बााउन्ड्रीहरू छैन। यसमा चाहिँ न त्यहाँ जातको कुरा हुन्छ, न धर्मको कुरा हुन्छ, न कुनै भाषाको कुरा हुन्छ, यस्तो यहीभित्र पर्छ। खेलकुदको सृजनशीलतालाई पनि म अहिले जोड्नेछु अनि त्यस कारणले गरेको छ। जस्तै उदाहरण यहाँ पनि लेखेको छ जस्तो लाग्छ मलाई पढ्नलाईहरूले, मैले अलिकति बिर्सेँ। जस्तो अहिले संसारमा आफ्नो समृद्धि देखाउने आफ्नो विकास स्तरमा पुगिसकेका छौँ त हामी मान्छे भएर जन्मेपछि गर्नुपर्ने काम के रहेछ नि त भनेर संसारलाई देखाउने माध्यम भनेको खेलकुद भाषा होला। यहाँहरूलाई लाग्ला हामी त्यो स्तरमा पुगेका छैनौँ कि, त्यो पनि लाग्न सक्छ। हामी शिक्षामै पछाडि छौँ, स्वास्थ्य स्थिति हाम्रो कमजोर छ, त्यो हुनसक्छ। तर मैले यहाँलाई जोड्न खोजेको कुरा के मात्रै हो भने हामी सँगसँगै काम गर्दाखेरि हामीले देखाउने अन्त हाम्रो गन्तव्य हामीले हाम्रो प्रगति हाम्रो उन्नति देखाउने विधा खेलकुद हो भन्ने लाग्छ। त्यस्तै खेलकुदले अर्को के गर्दो रहेछ भन्दाखेरि कुनै पनि ठाउँलाई ब्रान्डिङ गर्ने काम गर्दो रहेछ, त्यसको प्रचार प्रसारमा त्यसको नाम कण्ठ गराउनलाई करोडौँ रुपियाँ खर्च गर्छ। त्यस्तै खेलकुद सजिलो माध्यम हुँदो रहेछ। त्यसको सामान्य उदाहरण मैले यहाँलाई दिएँ, स्पेनको एउटा क्लब जुन बार्सिलोना भन्ने छ, म अब फुटबलको संसारमा मैले अलिकति फलो गर्दाखेरि म मेस्सीको फलो गर्छु र मेस्सीलाई फलो गर्दाखेरि म स्वाभाविक रूपमा बार्सिलोनाको फ्यान हो फुटबलको कुरा हुँदाखेरि। त्यति बेला मेरो दिमागमा जुन बार्सिलोना भन्ने दिमागमा छाप परेको छ त्यो फुटबलको कारणले परेको, समुदायमा ठ्याक्कै दिमागमा हान्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हो। यस्ता धेरै ठाउँहरू छन् र धेरै यो विधाहरू हुन सक्छन्। त्यसरी मैले यो यहाँलाई अरू उदाहरण त्यहाँ दिएको छु। बर्लिन म्याराथन, बोस्टन म्याराथन जुन 100 वर्ष पुग्न थाले ती पनि मान्छेलाई लाग्दाखेरि एउटा म्याराथनको नाम हो कि भन्ने लाग्छ, तर त्यो सहरको नामबाट म्याराथन गरेको कारणले आज संसारभर त्यो दिमागमा मान्छेको बसेको छ र आज मान्छेहरू ती बाहनामा त्यो सहर घुम्न जान्छन्। मान्छेहरू हो सहर फेरि खजुरा घुम्न आउने कसरी बनाउने भन्ने फेरि अर्को बाटो, हिजो मुख्यमन्त्रीज्यूले चाहिँ धेरै कुरा भनिसक्नु भएको छ, हामी त्यसरी पनि जाँदैछौँ। मैले महिनासम्म त्यहाँ संसारभरका मान्छेहरू त्यहाँ उहिरिन्छन्, त्यो बेलामा त्यहाँ होटलको मूल्य पनि दोब्बर हुँदो रहेछ। यसरी हामीले कुनै पनि इभेन्टहरू, अब हामीले खेलकुद हामी कहाँ प्रायसो इभेन्ट भनेपछि खेलकुद बुझ्ने भएको कारणले मैले खेलकुदलाई जोड्न मात्रै खोजेँ, चाहे खेलकुद चाहे साहित्य चाहे सिनेमा मार्फत हामीले ठाउँ विशेषलाई ब्रान्डिङ गर्न सक्छौँ। त्यसले